जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमालेद्वारा राष्ट्रिय सभा बैठक अवरुद्ध। साउन 22 गतेसम्मका लागि बैठक स्थगित। सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति आवश्यक नरहेको सरकारद्वारा स्पष्ट। विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह। सुन तस्करी प्रकरणको अनुसन्धान बीचैमा रोकिन सक्ने नेपाली कंग्रेसका नेता कोइरालाको भनाई। सुन काण्डमा राजस्व अनुसन्धानले मात्रै छानबिन गर्नु अचम्म लाग्दो विषय भएको जिकिर। अमेरिकाद्वारा नाइजरमा रहेको दूतावास आंशिक रूपमा बन्द गर्ने घोषणा। नाइजेरियाले नाइजरमा गर्यो विद्युत आपूर्ति सेवा बन्द। र श्रीलङ्कामा इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली टोली स्वदेश फिर्ता। टोलीलाई क्यानका पदाधिकारीद्वारा त्रिभुवन विमानस्थलमा स्वागत। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक साउन 22 गतेसम्मका लागि स्थगित भएको छ। एमाले सांसदहरूले निरन्तर उठेर अवरोध जारी राखेपछि सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले साउन 22 गते सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित भएको घोषणा गरे। एक रिपोर्ट। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमालेले आज पनि राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। क्विन्टल सुन तस्करी प्रकरणमा छानबिनका लागि उच्च स्तरीय समिति गठन गर्न माग गर्दै एमालेले राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको हो। बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरूले उठेर विरोध जनाएपछि सभाध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले एमाले सांसद भैरव सुन्दर श्रेष्ठलाई बोल्न समय दिएका थिए। सांसद श्रेष्ठले विमानस्थलबाट भइरहेको सुन तस्करीको छानबिनका लागि उच्च स्तरीय समिति गठन नभएसम्म सदन चल्न नदिने अडान दोहोर्याए। श्रेष्ठले पछिल्लो सुन तस्करी प्रकरणमा देखिएको घटनाक्रम हेर्दा सरकारमा रहेका व्यक्तिहरूको संलग्नता र सेटिङ भएको देखिएको आरोप पनि लगाए। देश कुनै पसलको देश नहोस्, हाम्रो चाहिँ स्वाभिमान चाहिँ नगिरियोस्। नेपालीको स्वाभिमान गिरेको छ। नेपाल भन्ने देश पसलको देश भन्ने कुरा चाहिँ अहिले उल्लेख भएको छ। यसले गर्दा हाम्रो दलको तर्फबाट म यसैसँग जोडेर केही कुरा भन्न चाहन्छु। अब छोटाउनुस् मान्ने छोटाउनुस् लामो सम्मानले अध्यक्ष एउटा कुरा सुन्नु चाहिँ पर्यो र यो चाहिँ यति ठुलो एमाउन्टमा करिब 1 क्विन्टलभन्दा बढी एमाउन्टमा आएको जुन सुन चाहिँ छ त्यसमा जोडेका दावा छिरिङ भन्ने व्यक्ति बेल्जियमका नागरिक चाहिँ हुन्। उनी तिब्बतियन मूलका नागरिक भनिएको छ। तिब्बतियन मूलका र उनी बेल्जियमको नागरिकता प्राप्त गरेको व्यक्ति चाहिँ हुन् र उनीले उनको नाममाथि अहिले भर्खरै आजको समाचार पत्रमाथि त्यहाँ धेरै कुराहरू उल्लेख भएको चाहिँ छ। त्यो तर्फ पनि म सम्मान्य अध्यक्षको ध्यान आकर्षण गराउन चाहन्छु। सुन तस्करसँग राजनीतिहरूको सेटिङ भएको छ भन्ने कुराहरू यी सबै प्रमाणले पुष्टि भएको छ। यसले गर्दाखेरि म सम्मान्य अध्यक्षलाई के भन्न चाहन्छु भन्दा म धेरै समय लिन चाहिँ चाहन्न। नेकपा एमाले यी सबै कुराहरूलाई ठुलो हेरेर बस्ने पक्षमा छैन। हामी पनि सदनमध्ये कहिले सत्तापक्ष कहिले प्रतिपक्ष भएका चाहिँ छौँ। यी कुराहरूको तथ्य सत्य छानबिनका निम्ति उच्च स्तरीय समिति बनोस्। जबसम्म त्यो बन्दैन, जबसम्म ती कुरालाई कानुनको दायरामा ल्याउनको निम्ति सरकार तयार हुँदैन, तबसम्म चाहिँ यी कार्यसूचीहरू कार्यसूचीमा जे विषयहरू उल्लेख भएका छन् ती कुरा अगाडि नबढाइयोस्। उनले बोलिसक्न साथ एमालेका सांसदहरूले उठेर सदनमा विरोध जनाएका थिए। सभाध्यक्ष तिमल सिन्हाले एमाले सांसदहरूलाई पटक पटक बस्न आग्रह गरे पनि उनीहरू बसेनन्। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले छलफल र वार्ताबाट यस विषयमा निकास निकाल्न सम्बन्धित पक्षहरूलाई आग्रह गरे। उनले सहज रूपमा बैठक सञ्चालन गर्ने वातावरण बनाउन पनि आग्रह गरे। अलि वार्तालाई जोड दिँदै एउटा निकासमा पुग्नको लागि पनि म आग्रह गर्दछु र मान्यहरूलाई बसेर हाम्रा नियमित प्रक्रियाहरू हामीसँग सुन्ने समय छ, विशेष समयहरू छ, यसमा बरु आफ्ना भनाइहरू राख्दा राम्रो हुन्छ। सबैले भनाइ राख्ने गरौँ। त्यसले नै जनतामा पनि धेरै कुरा जान्छ। यहाँले पनि बोल्ने समय पनि धेरै पाउनुहुन्छ, सबैले पाउनुहुन्छ। यहाँलाई म बस्न आग्रह गर्दै यसलाई सुचारू गर्न सहयोग गर्न पनि म अनुरोध गर्दछु। सुन तस्करीको विषयले सभाको पछिल्ला गतिविधिहरू अवरोध हुँदै गएका छन् र बैठकहरू पनि अवरोध हुँदै आएका छन्।
यस विषयमा सभाको गम्भीर ढङ्गले ध्यान आकर्षण भएकै छ। म सरकारको समेत यस विषयमा गम्भीर ध्यान आकर्षण गराउँछु र आवश्यक पहल लिनको लागि पनि आग्रह गर्दछु। माननीयहरू बसेर हाम्रा अरू गतिविधिहरूलाई अगाडि बढाउन फेरि पनि सहयोग गर्नको लागि म अनुरोध गर्दछु। अध्यक्ष तिमल सिन्हाले पटक पटक आग्रह गर्दा पनि एमाले सांसदहरूले उठेर विरोध जनाएपछि उनले साउन 22 गतेसम्मका लागि बैठक स्थगित गरे। सुन काण्डमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै आएको एमाले संसद अवरुद्ध गर्दै आएको छ। यसअघि पनि एमाले 2 पटक प्रतिनिधि सभा बैठक सुरु नै हुन दिएको थिएन। एमाले यसअघि साउन 11 गते मिटर ब्याज सम्बन्धी विधेयक पास गर्न राष्ट्रिय सभा बैठक चल्न समय दिएको थियो। त्यसपछि आज बसेको बैठकमा पनि एमाले अवरोध जनाएपछि स्थगित भएको हो। जी नेपाल 4K टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राजस्वको लक्ष्य प्राप्तिका लागि गम्भीर भएर लाग्न निर्देशन दिनु भएको छ। बिहिबार वीरगञ्जमा रहेका भन्सार, सुक्खा बन्दरगाह र आन्तरिक राजस्व कार्यालयहरूको निरीक्षण भ्रमण गर्दै अर्थमन्त्री महतले राजस्वको लक्ष्य हासिल गर्न वीरगञ्ज भन्सारको महत्त्वपूर्ण योगदान रहेको भन्दै राजस्वको लक्ष्य प्राप्तिका लागि गम्भीर भएर लाग्न निर्देशन दिनु भएको हो। उहाँले नाकाबाट हुने चोरी पैठारीमा ध्यान दिन पनि निर्देशन दिनुभयो। उहाँले करदाताहरूलाई झन्झट नहुने गरी नियमानुसार काम गर्नुपर्ने र भन्सार भोग्नुपर्ने समस्या न्यूनीकरणमा ध्यान दिनुपर्ने उल्लेख गर्नुभयो। मन्त्री महतले भन्सारमा हुने अनियमितता रोक्न महत्त्वपूर्ण जिम्मेवारीमा रहेका सबै गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। यही राजस्वबाट हामीले गर्नुपर्छ। समग्रमा सम्पूर्ण स्रोत जुटाउनु, चाहे ऋणबाट होस्, चाहे अनुदानबाट होस्, चाहे राजस्वबाट, त्यो जिम्मा अर्थ मन्त्रालय। केही अरू मन्त्रालयले केही चाहिँ शुल्कहरू आउँछ, त्यो धेरै हुँदैन। त्यस हुनाले सबभन्दा ठुलो जिम्मेवारी स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको छ र त्यसमा 80% भन्दा ज्यादा हामीले राजस्व भन्सार र आन्तरिक राजस्वबाट उठाउनुपर्छ। त्यो जिम्मेवारी पूर्ति गर्नुपर्छ। त्यो समग्र राजस्वको झन्डै आधी 47-48% भन्सारको योगदान र भन्सारको योगदानको 40% यो वीरगञ्जको 2टा कार्यालय मार्फत प्राप्त हुन्छ। त्यो अघि भनिसक्नुभयो, 19% टोटलमा त्यो आउँछ। त्यसैबाट तपाईँहरूको जिम्मेवारी कति ठुलो छ, कति महत्त्वपूर्ण छ र हामी राजस्वको लक्ष्य प्राप्त गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा धेरै ठुलो जिम्मेवारी यो 2टा कार्यालयको छ। र यहाँ सबैले हेरिराख्यौँ, ड्राइपोर्टमा के भइरहेछ, वीरगञ्जमा के भइरहेछ, त्यहाँ त भएको छैन भन्छन्, त्यहाँ त भएको छैन। हामीलाई मात्रै भन्ने, वीरगञ्जमा हुनु पर्यो नि, ड्राइपोर्टमा हुनु पर्यो नि भनेर हामीलाई भन्छन्, तपाईँहरूलाई भन्छ। र गत साल लक्ष्य प्राप्त नहुनुको लक्ष्यभन्दा धेरै तल हामीले उपलब्धि हासिल गऱ्यौँ। त्यसका धेरै काम प्रस्तुतिमा पनि आए। त्यहाँ धेरै ठुलो यो गाडीहरूमा चोरी पैठारी हुँदैन, पाठ पूर्जामा अलिअलि भइरहेछ भन्ने सुनिरहेछ। त्यहाँ पनि त्यो हाम्रो आर्थिक मन्दीले धेरै आयो, त्यसलाई हामी बुझ्न सक्छौँ। तर कतिपय अरू आइटमहरूमा, अरू वस्तुमा समस्या पनि देखिएको छ। चोरी पैठारी भयो, यही पनि अलिक कमी कमजोरी भयो भन्ने कुराहरू चाहिँ आइराखेको छ। जुन कुरा तपाईँहरूको नियन्त्रणमा छ, जुन नियन्त्रण बाहिरको कुरा, आयातै भएन, माग नै भएन, माग नभएपछि व्यवसायीहरूले चाहिँ आयातै गरेन, त्यो तपाईँहरूको जिम्मेवारी होइन।
तपाईँहरूको ठाउँमा जान पाए त भने त्यो बाहिर कति तपाईँहरू जाँच पासमा बसिरहनु भएको छ त्यहाँ। म पनि यस्तै हुन पाएँ, तपाईँ जत्तिकै पढे लेखे म पनि हुन पाएँ त कस्तो हुन बसिरहेको। त्यस कारण यु सुड बी फिलिङ प्राउड अफ वेयर यु आर, वाट यु आर डुइङ। गर्व गर्नु। मलाई त भने जति सुविधा छैन, यहाँ आइस्तोमा राखिदिएको छ। कतिपय त्यही सुविधा प्राप्त गर्नको लागि प्राप्त गर्न पाइएन भनेर विदेशिया छ। त्यस कारण एउटा महत्त्वपूर्ण जिम्मेवारीमा तपाईँ यु शुड फिल प्राउड अबाउट योरसेल्फ कि म जहाँ छु राज्यले मलाई पत्याएको छ, सरकारले मलाई पत्याएको छ, उच्च कर्तव्यनिष्ठताका साथ म काम गर्छु भन्ने काम साथ तपाईँले काम गर्नु होला। हामी सबै त्यही मानसिकता साथ काम गरिरहेको छैन। यो बिजनेस एज युजुअल होइन। हामी यसपाल लक्ष्य प्राप्ति गर्छौँ। लक्ष्य प्राप्ति गर्ने भने जबरजस्ती त्यो दिनु नपर्ने पनि लिए भनेर लक्ष्य प्राप्त गर्ने, सहज रूपमा नै लक्ष्य प्राप्त गर्छ। उहाँले समग्र कर्मचारी र सुरक्षाकर्मीको तलब भत्ताको स्रोत जुटाउने जिम्मेवारी अर्थ मन्त्रालयको भएको र त्यसमा 80% भन्दा बढी भन्सार र राजस्वबाट उठाउनुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। सरकारले सुन तस्करी प्रकरणमा राजस्वले अनुसन्धान गरिरहेकाले उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पारेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न बिहिबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै सरकारका प्रवक्ता रेखा शर्माले करिब 100 केजी सुन पक्राउ गरिएको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहतको राजस्व अनुसन्धान विभागबाट प्रभावकारी छानबिन भइरहेकाले उच्च स्तरीय समिति आवश्यक नरहेको स्पष्ट पार्नु भएको हो। उहाँले सरकार यस घटनाको सम्म पुग्न लागेकाले उच्च स्तरीय छानबिनको आवश्यकता सरकारले नदेखेको धारणा राख्नुभयो। प्रवक्ता शर्माले सरकारकै अग्रसरतामा सुन पक्राउ गरेको भन्दै विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह गर्नुभयो। त्यस्तै प्रवक्ता शर्माले एमालेले संसदमा गरिरहेको अवरोध हटाउने विषयमा समेत कुराकानी भइरहेको उल्लेख गर्दै छिट्टै अवरोध हट्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले एयरपोर्टबाट ठुलो मात्रामा तस्करी हुन खोजेको झन्डै 1.5 कुइन्टल सुन बरामद गरेको छ र त्यसका विषयमा अनुसन्धान प्रक्रिया अगाडि बढी नै रहेको छ र कैयन व्यक्तिहरू पक्राउ परेका छन्। उनीहरूका बीचमा अनुसन्धान प्रक्रिया सुरु भइरहेको छ, चलिरहेको छ र यो अनुसन्धान प्रभावकारी ढङ्गबाट अगाडि बढिरहेको छ, सरकारको यो भनाइ हो। र यो पछिल्लो समयमा आएर यो यही सुनकै विषयलाई लिएर यो सरकारको अनुसन्धान विभागले गर्न सक्दैन, सरकारको आफ्नो संयन्त्रले निकायले गर्न सक्दैन। यसको निम्ति अलगै खालको एउटा उच्च स्तरीय खालको छानबिन समिति बन्नुपर्छ भनेर संसदमा प्रतिपक्षी दलले त्यो आवाज उठायो। त्यो आवाज उठाइसकेपछि संसद अहिले यो नबनेसम्म हामी संसद चल्न दिन्नौँ भने भएर संसद अवरुद्धको अवस्थामा छ। र यस विषयमा सरकारको भनाइ के हो भने सरकारले दृढतापूर्वक यो विषयमा उभिसकेपछि सरकारले नचाहेको भए सम्भवतः यो सुन पनि समातिने थिएन। यो सुन पनि जुन आयो अहिले प्रकरण आयो यो पनि हुने थिएन। त्यसकारण सरकारले नै छानबिन गरिरहेको अवस्थामा राजस्व अनुसन्धान विभाग भनेको सरकारको शक्तिशाली शक्ति सम्पन्न आयोग त्यो विभाग हो। त्यो विभागले नै आफ्ना प्रक्रियाहरू कामहरू अगाडि बढाइरहेको र यसको तस्करीको रुट कजमा हामी पुग्छौँ भनेर एउटा कमिटमेन्ट सहित राजनीतिक नेतृत्व लागिरहेको बेलामा फेरि थप अर्को यो अनुसन्धान गर्न समिति बनाउने, फेरि यसलाई विषयवस्तुलाई डाइभर्ट गर्ने कुराले यो अनुसन्धान प्रक्रियामा पनि प्रभाव पर्छ भन्ने हामीलाई लागेको छ। त्यसकारणले गर्दाखेरिमा सरकारको ले जे गर्दैछ ऊ रुट कजमा पस्ने कोसिस गर्दैछ र रुट कजमा पस्छ भन्ने हाम्रो विश्वास छ। अहिले छानबिन प्रभावकारी ढङ्गले अगाडि बढिरहेको छ र जहाँसम्म अब हुन्न कि केही हुन्छ कि प्रभावकारी हुँदैन कि भन्ने जुन आशंकाहरू छन् ती आशंकाहरूको विषयमा त त्यसलाई केही वेट एन्ड सी गर्नै पर्छ, समय कुरेर हेर्नै पर्छ। साँच्चीकै अब आशंका गरिए जस्तै परिस्थिति बनेछ भने त्यो छानबिन समिति जहिले नै बनाउन सकिन्छ। हिजो 33 किलो सुनका बेलामा पनि छानबिन समिति बनेनन्, अरू बेलामा पनि बनेनन्। तर अहिले यति बेला सरकार आफैले छानबिन गरिरहेको छ। राजस्व अनुसन्धान विभागले त्यो
यो विषयमा राजस्वको विषय भएको हुनाले त्यसले अगाडि जुन प्रक्रिया अगाडि बढाएको छ त्यसबाट हामी डाइभर्ट छैनौँ र हाम्रो भनाइ के हो भने अहिले फेरि अर्को खालको समिति बनाउँदा अर्को खालले अगाडि बढ्दाखेरिमा यो चिज प्रभावित हुन्छ र वास्तविक दोषीहरू समात्ने कुरामा पनि ढिलाढाला हुन सक्छ भन्ने सरकारको भनाइ छ। यसमा छलफल चलिरहेको छ, कुरा मिलेको छैन। मलाई लाग्छ सम्भवतः 2-4 दिन यसमा कुरा मिल्छ। त्यस्तै मन्त्री परिषदका निर्णयबारे जानकारी दिँदै प्रवक्ता शर्माले काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना अन्तर्गत ललितपुर जिल्लाको खोकना इलाकाको जग्गा प्राप्ति सम्बन्धी समस्या समाधान गर्न गठित समितिको म्याद 3 महिना थप गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै बैठकले पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा गठित सार्वजनिक संस्थान सुझाव समितिको म्याद 2 महिना थप गरेको छ भने कमला ढल्केवर पथलैया सडक खण्ड स्तर उन्नतिको लागि सडक सीमाभित्र पर्ने घर र टहरा लगायत संरचनाको क्षतिपूर्ति दिएर हटाउन स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व ब्याङ्कबाट करिब 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली बनाउने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। अर्थ मन्त्रालयको प्रस्तावमा यो पूर्व सचिव शंकर प्रसाद अधिकारीको संयोजकत्वमा एउटा सार्वजनिक संस्थान सुझाव समिति भनेर समिति बनेको थियो। त्यो समितिको म्याद सकिएको अवस्थामा अहिले म्याद 2 महिना थप गर्ने भन्ने निर्णय भएको छ र फेरि पनि त्यसै गरी अर्थ मन्त्रालयकै अर्को प्रस्तावमा खाद्य तथा पोषण सुधार कार्यक्रम दोस्रोका लागि विश्व ब्याङ्कबाट 20 मिलियन अमेरिकी डलर करिब रु 2 अर्ब 62 करोड बराबरको अनुदान सहायता प्राप्त गर्ने सम्बन्धी दस्तावेजलाई अन्तिम रूप दिन नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने भन्ने निर्णय भएको छ र अर्थ मन्त्रालयकै अर्को प्रस्ताव छ निक साइमन्स इन्स्टिच्युटले विश्व स्वास्थ्य सङ्गठनबाट प्राप्त गर्ने पुरस्कार रकम अमेरिकी डलर रु 20,000 प्राप्त गर्दै रहेछ र यसमा असुल गर्नुपर्ने आकस्मिक लाभ कर आर्थिक ऐन 2080 को दफा 18 को उपदफा 1 बमोजिम यसलाई छुट दिने भन्ने निर्णय भएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा बिउ बिजन ऐन 2045 को दफा 3 को राष्ट्रिय बिउ बिजन समितिको सदस्यहरूमा उपदफा 3.2 को खण्ड 3.29 बमोजिमको सदस्यमा बिउ बिजन उद्यमीहरू श्री अग्निप्रसाद अर्याल र श्री शारदा निरौलालाई नियुक्त गर्ने साथै सोको खण्ड 3.2.10 बमोजिमको सदस्यमा बिउ बिजन उत्पादक कृषकहरू श्री रामजी प्रसाद सापकोटा र श्री प्रेमा कुमारी अधिकारीलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको प्रस्तावमा नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाको पश्चिम खण्डको पहिलो रोकथाम गर्न बनाइने पक्की संरचनाको लागि धादिङ जिल्ला साबिक नौबिसे गाविस वार्ड नम्बर 4 को 421.96 वर्गमिटर जग्गा प्राप्ति गर्न जग्गा प्राप्ति ऐन 2034 को दफा 3 बमोजिम स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ र त्यसै गरेर मन्त्री परिषदको विधेयक समितिबाट पेश भएको विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली 2080 लाई पनि मन्त्री परिषदले स्वीकृत गरेको छ र मन्त्री परिषदकै विधेयक समितिबाट पेश भएको विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक संघीय संसदमा पेश गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। मन्त्री परिषदले शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सदनमा पेश गर्न स्वीकृति दिने श्रम नियमावलीलाई स्वीकृत गर्ने र विज्ञापन नियमन गर्ने पहिलो संशोधन नियमावली स्वीकृत गर्ने निर्णय पनि गरेको छ। संसदीय सुनवाई समितिले दुई देशको राजदूतमा प्रस्तावित व्यक्तिहरूको सुनवाई गरेको छ। समितिको बिहिबार बसेको बैठकले युनाइटेड अरब इमिरेट्स UAE का लागि तेजबहादुर छेत्री र कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्सालको सुनवाई गरेको हो। प्रस्तावित राजदूतहरूले आफूले जिम्मेवारी पाए दुई देशबीचको सम्बन्धलाई थप सुदृढ गर्न भूमिका खेल्ने बताउनुभयो। बैठकमा बोल्दै UAE का लागि प्रस्तावित नेपाली राजदूत तेजबहादुर छेत्रीले आफ्नो लागि यो एउटा अवसर भएकाले त्यहाँ रहेका नेपालीहरूको सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले देशको हितका लागि आवश्यक कामहरूलाई त्यहाँको सरकारसँग समन्वय र सल्लाह गरेर अघि बढाउने, द्विपक्षीय सम्बन्ध सुधार र विस्तारका लागि काम गर्ने प्रतिबद्धता जनाउनुभयो। बैठकमा कुवेतका लागि प्रस्तावित राजदूत घनश्याम लम्सालले आफू संसदीय समितिबाट अनुमोदित भएपछि कुवेतमा नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाभिमानलाई ध्यानमा राखेर काम गर्ने बताउनुभयो। उहाँले त्यहाँ रहेका नेपाली नागरिकको हक हितका विषयमा केन्द्रित भई काम गर्ने बताउनुभयो। समितिको बैठकमा सांसदहरूले राजदूतहरूले नियुक्त भएको देशमा पुगेपछि
विश्राम स्थलको रूपमा लिने गरेको भन्दै आगामी दिनमा त्यसो नगर्न सचेत गराउनुभयो। राजदूत नियुक्त भइसकेपछि सम्बन्धित देशमा रहेका नेपाली नागरिकहरूको हक हित सुनिश्चित गर्न जोड दिन आग्रह गर्नुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सुन तस्करी प्रकरणको अनुसन्धान विजयमा रोकिन सक्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा नेपाल प्रेस युनियन काठमाडौँ शाखाको नवनिर्वाचित कार्य समितिलाई प्रमाणपत्र वितरण तथा पदस्थापना कार्यक्रममा बोल्दै कोइरालाले नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरणको अनुसन्धान अझै पनि निष्कर्षमा पुग्न नसकेको भन्दै सुन तस्करी प्रकरणको अनुसन्धान विजयमा रोकिन सक्ने बताउनु भएको हो। उहाँले भ्रष्टाचारका मुद्दामा ठूला मान्छेहरू मुछिएपछि अनुसन्धान विजयमा रोकिने गरेको उल्लेख गर्नुभयो। कोइरालाले सुन काण्डमा प्रधानमन्त्री कार्यालय मातहतको राजस्व अनुसन्धानले मात्रै छानबिन गर्नु अचम्म लाग्दो विषय भएको जिकिर गर्नुभयो। त्यस्तै उहाँले लगातार सदन अवरुद्ध हुँदा निकै क्षति भएको भन्दै सत्ता पक्ष र प्रतिपक्षले गम्भीर भएर सोच्नुपर्ने धारणा राख्नुभयो। तपाईको एउटा निस्किया हुन्छ, एउटा इस्यु आउँछ, त्यो इस्युलाई अगाडि बढाउँदै तपाईको अर्को इस्यु आउँछ, त्यो इस्यु फेरि साइडलाइन लाग्छ। अहिले हेर्नुस्, भुटानी शरणार्थीबाट सुरु भयो, भुटानी शरणार्थीको एउटा अगाडि बढ्दै थियो, फेरि साइडलाइन लागेछ। त्यसपछि के आयो? ललिता निवास जग्गा प्रकरण आयो। त्यो इस्यु पनि अगाडि बढ्दै गयो, ठ्याक्क गरेर रुक्छ। किन रुक्छ भने माथि कहीँ न कहीँ कोही न कोही मानिसहरू परिरहेका छ। अब यस्तो पनि कहीँ ऐन नियम कानुनमा हेर्नुस्, तपाईको एउटा शाखा अधिकृतले टिप्पणी उठाएको हुन्छ, मन्त्री परिषदमा लग्नु पर्यो भनेर भन्छ। त्यो शाखा अधिकृत चाहिने जेल गएको हुन्छ। अहिले सचिव भर्खर उसमा रिहा हुनुभएको छ। अनि तपाईको जसले निर्णय गर्छ तिनीहरू चाहिने छुँदैन। ललिता निवासपछि अर्को केस के आयो? अहिले सुनकाण्ड आयो। तपाईहरुलाई मैले भनिरहनु पर्दैन, यो सबै जगजाहेर छ। अब यो पनि तपाईको सामसुम हुन्छ, किनभने माथिल्लो कोही न कोही इन्भल्भ हुन्छ। अब हेर्नु होला, म तपाईहरुलाई आज भन्दैछु, यो काण्ड सेलाउँदै यो काण्ड चलिरहेको बेलामा फेरि अर्को काण्ड निस्किन्छ। कुनै पनि काण्ड तपाईको उसमा पुग्दैन, लजिकल एन्डमा हामीले पुर्याउँदैनौँ। किन पुग्दैन भन्दाखेरि त्यही माथिका मानिसहरू इन्भल्भ भएको भएर नपुगेको नहो, अरू त केही कारण म त देख्दिनँ। तर इन्ट्रेस्टिङ तपाईको सुन काण्डमा मलाई बडा इन्ट्रेस्टिङ के लागिरहेको छ भने सीबीआई इन्भल्भ छैन, फेरि राजस्व अनुसन्धान मात्रै इन्भल्भ भइरहेको छ, सीआईबी इन्भल्भ छैन। त्यो चाहिँ इन्ट्रेस्टिङ कुरा भइरहेको छ। उसले कति गर्न सक्छ सक्दैन, र राजस्व अनुसन्धान नेपाली कांग्रेसले पहिले कसको अन्डरमा हुन्थ्यो भने अर्थ मन्त्रालयको अन्डरमा राजस्व अनुसन्धान विभाग हुन्थ्यो। जुन बेला ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँले राजस्व अनुसन्धान विभाग उसमा ल्याउनुभयो, प्रधानमन्त्री कार्यालयमा ल्याउनुभयो। शेरबाजीको पालामा हामीहरूले पटक शेरबाजीले पनि त्यो बेला बोल्नु भएको थियो, यो हैन हामी फर्काउनु पर्छ भनेर। तर उहाँ आइसकेपछि उहाँले फर्काउनु भएन। हामीले भनिरह्यौं फर्काउनुस्, यो गलत हुन्छ भने। अब प्रधानमन्त्रीजीले पनि फर्काउनु भएको छैन। यो सोच्नुस्, मैले खाली तपाईहरुलाई उ मात्रै दिएको, खुराक दिएको, तपाई उ दिएको हो, त्यो बुझ्नुस्। तपाईहरु संसद चलिरहेको छ, विपक्षी पार्टी एमाले चाहिने संसद अवरुद्ध गरेर बसिरहेको छ। संसदमा जति बोल्नु नि, बोलेर त्यसमा प्रतिपक्षले पनि बोल्नु, यही सुनकाण्डकै त इस्यु होला नि।
आफ्ना कुराहरू राख्नु, अझ कुनै नयाँ कुराहरू छ भने त्यसलाई एक्सपोज गर्नु। तपाईको सत्ता पक्षका साथीहरूले पनि बोल्लान् त्यसमा, पक्ष विपक्ष त हुँदै जान्छ नि संसदमा, त त्यो त स्वाभाविक हुन्छ। त यो कुराहरूलाई संसदलाई अवरुद्ध गर्यो भने नेसनको लाई कति लस भइरहेको छ, यो कुरा विपक्षी दलले बुझ्न जरुरी छ, हामीहरूले पनि बुझ्न जरुरी छ। नेपाली कांग्रेस अहिले सत्ता पक्षमा छौं, हामीहरूले पनि बुझ्न जरुरी छ। र एउटा रमाइलो कुरा म तपाईहरुले हेर्नु मार गर्नु भएको छ कि छैन, मलाई चाहिँ बडा रमाइलो लाग्छ। कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ अनि शीर्ष 3टा नेताहरू एक ठाउँमा बसिहाल्छ। कोइरालाले कांग्रेसको केन्द्रीय समिति बैठकमा खुल्ला रूपमा छलफल हुन नपाएको बताउनुभयो। बैठक प्रत्यक्ष प्रसारण हुँदा सदस्यहरूले खुलेर अभिव्यक्ति दिन नसकेको उहाँको भनाइ छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य परियोजनाको अवलोकन गर्नु भएको छ। राष्ट्रिय गौरवको आयोजना अवलोकनका लागि पूर्व प्रधानमन्त्री भट्टराई बागमतीका आन्तरिक मामिला मन्त्री गंगा नारायण श्रेष्ठ लगायतका नेतासँग सुरुङ निर्माण स्थल पुग्नु भएको थियो। बिहिबार आयोजना अवलोकन गरेपछि अध्यक्ष भट्टराईले पूर्व पश्चिम बग्ने नदी डाइभर्सन गरेर तराई मधेसमा सिंचाइ गर्न सक्दा ठूलो आर्थिक क्रान्ति सम्भव हुने बताउनुभयो। उहाँले यस्ता युगान्तकारी परियोजनालाई उच्च महत्त्व दिएर अघि बढाउनु पर्नेमा जोड दिनुभयो। सिन्धुली र रामेछाप हुँदै बग्ने सुनकोशी नदीलाई बाँध बाँधेर तराईका 5 जिल्लामा सिंचाइ तथा 31.7 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य यस परियोजनाको छ। सिन्धुलीको खुरकोटमा हेडवर्क निर्माण गरी 132 किलोमिटर सुरुङ मार्फत सुनकोशी नदीको पानी मरिन नदीको किनारमा पुर्याउने तयारी रहेको छ। सुरुङ मार्फत ल्याएको पानीलाई सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारमा रहेको मरिन नदीको किनारमा बनाएको 64 मिटर अग्लो हेडमा खन्याइनेछ। त्यहाँ विद्युत उत्पादनपछि बग्ने पानी मरिन नदी हुँदै बागमतीमा पुग्नेछ। बागमती सिंचाइ आयोजनाबाट करिब 1,22,000 हेक्टर जमिनमा सिंचाइ गर्ने आयोजनाको लक्ष्य छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 40 वर्ष मुनिका युवालाई नेतृत्व तहमा लैजान आवेदन माग गरेको छ। नवीन राप्रपा अवधारणा अन्तर्गत पार्टीलाई युवा मैत्री बनाउन 20 केन्द्रीय सदस्य पदका लागि देशभरबाट खुल्ला आवेदन माग गरिएको हो। सदस्य बन्न चाहने उम्मेद्वारले आफ्नो व्यक्तिगत विवरण तथा कार्ययोजना आउँदो भदौ पहिलो हप्तासम्म केन्द्रमा पठाउनु पर्नेछ। कार्ययोजना दिएका उम्मेद्वार मध्येबाट भूगोल, जनसङ्ख्या, पार्टीको प्रभाव क्षेत्र विस्तारको सम्भावना र नेतृत्व विकासका सम्भावनाको आधारमा न्यूनतम 50% महिला सहित 20 जनालाई केन्द्रीय सदस्यमा मनोनयन गरिने केन्द्रीय सदस्य सरस्वती अधिकारीले जानकारी दिनुभयो। पार्टीमा रहेका तथा पार्टी बाहिर रहेका नेपाली नागरिकले प्रतिस्पर्धाबाट छनौट भएपछि पार्टीको नीति, सिद्धान्त, एजेन्डा र उद्देश्यप्रति प्रतिबद्ध रही सक्रिय राजनीति गर्नुपर्ने व्यवस्था गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटी र चिकित्सा शिक्षा आयोग बीचको विवाद पुनः सतहमा आएको छ। सरकारका 2 निकाय बीच भएको रस्साकसीले निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाको लगानी तथा विद्यार्थीको भविष्य अन्यलमा परेको छ। विवादको जड उत्कर्षमा पुगेसँगै सरकारको उच्च तहबाट मात्रै मिलान हुन सक्ने अवस्था देखिन्छ। एक रिपोर्ट। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीले चिकित्सा शिक्षा आयोग बीच फिसियल नर्सिङ विद्यार्थी भर्नालाई लिएर रस्साकसी चलिरहेको छ। सरकारका यी 2 निकायहरूबीच भएको रस्साकसीले निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाको लगानी तथा विद्यार्थीको भविष्य समेत अन्यलमा परेको छ। प्राध्यापक डाक्टर गोविन्द केसीको समय समयमा अनसन तथा आन्दोलनले थला परेको स्वास्थ्य संस्थाहरू अब सञ्चालन गर्ने वा नगर्नेमा निजी क्षेत्रमा सञ्चालित स्वास्थ्य संस्थाका सञ्चालकहरू दोबाटोमा उभिएर सरकारलाई गुहार गरिरहेका छन्। तर सरकार भने कानमा तेल हालेर बसेको अभिनय गरिरहेको छ। चिकित्सा शिक्षाका सबै कार्यक्रमहरू धराशायी हुँदै गएको स्वास्थ्य विज्ञान तथा प्रतिष्ठान मञ्चका संस्थापक अध्यक्ष राजन खत्री बताउँछन्। चिकित्सा शिक्षा क्षेत्रमा कार्यरत शिक्षक कर्मचारी मारमा पर्नुका साथै लगानीकर्ताहरूको लगानी समेत डुबेको उनी बताउँछन्। विद्यार्थीहरूलाई देशमा राख्नभन्दा विदेश जाने ढोका खोल्न राज्य नै लागि परेको उनको आरोप छ।
जसले गर्दा देशको प्रतिभा र पुँजी दुवै विदेश पलायन हुन बाध्य भएको उनले बताए। अहिले बडा पपुलर हुनलाई बडा सजिलो उपाय छ। यिनीहरू सब मेडिकल माफिया हुन् भनिदिएपछि सबै सजिलो हुँदो रहेछ। हामी दुःख गरेर यही देशका लागि, म त यही देशको नागरिक हुँ नि, मैले कमाएको 2 रुपियाँ पैसा त यही देशमा ट्याक्स तिरेको छु नि, मैले बनाएको इन्स्टिच्युटमा त नेपालीले सर्भिस पाएको छ नि, मैले बनाएको अर्गनाइजेसनमा त नेपालीले पढाउँछ नि त, र मैले कमाएको 2 पैसा यही देशभित्र रहन्छ। मेरो त विदेशमा काहीँ खाता छैन नि त, म यही देशको नागरिक हुँ नि। तर हाम्रा बच्चाहरू, हाम्रा सन्तानहरू अर्को देशमा गएर पढिराख्दाखेरि त बाध्य भएर डलर साटेर यही देशले किन अनुमति दिएको छ? किनभने हामी पढाउन सक्दैनौँ, तिमी जाऊ भनेर जाने ढोका ठुलो खोलिदिएको छ। राख्ने ढोका ठुलो छैन, राख्ने ढोकालाई सानो बनाएर जाने ढोकालाई ठुलो बनाइदिएको छ। बस एनओसी लिएर जानेको सङ्ख्या त 100औं सङ्ख्या छ। यही वर्ष पनि हेर्नुहोस् एमबिबिएस पढ्ने सङ्ख्या नेपालमा कति भर्न पाए, बाहिर एनओसी लिएर कति गए, तपाईँहरूले चाहिँ यो डाटा निकालेर पनि यो मिडिया मार्फत बाहिर आओस् भन्ने पनि म चाहन्छु। शिक्षा जस्तो संवेदनशील क्षेत्रमा भ्रम फैलाएर निजी क्षेत्रलाई सिद्ध्याउने काम भइरहेको निजी क्षेत्रमा सञ्चालित स्वास्थ्य संस्थाका सञ्चालकहरू बताउँछन्। चिकित्सा शिक्षा आयोग र सम्बन्धित निकायको ऐन नियम नै गलत भएको र त्यसलाई सच्याउन समेत पटक पटक आग्रह गर्दा पनि सुनाइ हुन नसकेको उनीहरूको भनाइ छ। चिकित्सा शिक्षा आयोगबाट प्यारामेडिकल भन्ने जुन कोर्स छ त्यो कोर्सलाई अलग गरेर उसलाई चाहिँ एमबिबिएसको, एमडीको, पिजीको विद्यार्थीहरूको चाहिँ इन्ट्रान्सका विषयमा मात्रै उसलाई काम गर्ने व्यवस्था गर्नुपर्छ र त्यो ऐन परिवर्तन गर्यो भने मात्रै नेपालको यो अहिलेको प्राविधिक र व्यावसायिक शिक्षा स्थिर हुनसक्छ र यो विदेश पढ्न जाने विद्यार्थीको हकमा 12 क्लाससम्म पढ्न जान अनुमति दिनु हुँदैन र पढ्नै जान्छु भनेर चाहने विद्यार्थीको हकको कुरा गर्ने हो भने छुट्टै कलरको पासपोर्ट बनाएर, जसरी तपाईँ कुटनीतिक पासपोर्ट रातो कलरको हुन्छ, विद्यार्थीको लागि छुट्टै कलरको पासपोर्ट बनाएर पढेर नेपालै फर्किने वातावरण बनाउनको लागि राज्य लाग्नुपर्छ भन्ने मेरो अनुरोध छ। सिटिबिटीको र चिकित्सा शिक्षा आयोगको बिचको द्वन्द्व बनेको ऐनको कारणले गर्दा देखिएको हो र यो ऐनको कारणले गर्दाखेरिमा भएको द्वन्द्वले गर्दा यसको मारमा विद्यार्थी परेका छन्। एउटा कलेजले समयमा भर्ना लिन पाएन र त्यो बच्चा पढाउन पाएन भने हाम्रो पुँजी, हाम्रो लगानी, हाम्रा कर्मचारीको चाहिँ त जागिर पनि धरापमा छ, हाम्रो पुँजी पनि धरापमा छ, संस्था पनि बन्द हुन्छन्। तर त्योभन्दा पनि खतरा कुरा के छ भने त्यो 16-17 वर्षको कलिलो दिमागमा आजैदेखि नेगेटिभ चिजहरू भरिदिएर देशप्रति, राष्ट्रप्रति काम गर्ने, प्राविधिक शिक्षा पढ्ने त्यो दिमागमा यो समयमा पढाइ हुँदैन, यहाँ त लडाइँ हुन्छ, यहाँ त ऐन रहन्छ, यो काम राम्रो हुँदो रहेछ, समयमा पढ्न पाएन भनेर जब भन्ने नेगेटिभ म्यासेज गएपछि त्यो बच्चा के गर्छ त भने नेपालमा पढ्न पाइँदैन, भविष्य छैन भन्ने जुन अहिलेको युवाको जुन एउटा चाहिँ ठुलो जमात बनेको छ, त्यो जमातमा अझ मलजल गर्ने काम यहाँ भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐनको कारण देखाउँदै परिषदले विगत 2 वर्षदेखि प्रमाणपत्र तहको नर्सिङ कार्यक्रमको भर्ना रोकेको छ, जसले गर्दा 70वटा भन्दा बढी कलेजहरू बन्द अवस्थामा रहेका छन्। यो वर्ष समेत उनीहरूको नवीकरण गरिएको छैन र भर्ना प्रक्रिया अगाडि बढ्न नदिने अवस्था छ। यो विवादको समाधानका लागि आयोग तथा परिषद दुवैले सरकारसँग आग्रह पनि गर्दै आएका छन्, तर सरकार भने यो विषयमा मौन देखिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटी र चिकित्सा शिक्षा आयोग बीचको विवाद पुनः सतहमा आएको छ। यी दुवै बीच विवादको जड उत्कर्षमा पुगेसँगै सरकारको उच्च तहबाट मात्रै मिलान हुन सक्ने अवस्था देखिन्छ। वर्षौँदेखि भइरहेको यो समस्यालाई सरकारले गम्भीरतापूर्वक लिई बेलैमा समाधान गर्नुपर्ने आवश्यक देखिन्छ। जी नेपाल 4 टेलिभिजनका लागि विक्रम दाहाल, काठमाडौँ। सहकारीमा बचत गरेको रकम फिर्ताको माग गर्दै सहकारी पीडितहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी पीडित बचतकर्ता महासंघ सङ्घर्ष समितिले बचतकर्ताको रकम फिर्ता गर्न नसक्ने सहकारी फरार रहेका सञ्चालकलाई कारबाही गर्नुपर्ने, बचतकर्ताका समस्या छिटो समाधान गर्नुपर्ने लगायतका माग राख्दै काठमाडौँको माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गरेका हुन्। सहकारी पीडितहरूले काठमाडौँको बिजुली बजारमा सडक बन्द गरेपछि प्रहरले
हस्तक्षेप गरेको थियो। सो क्रममा केही प्रदर्शनकारी घाइते भएका छन्। बिजुली बजारमा आफूहरूको प्रदर्शनमा हस्तक्षेप भएपछि प्रदर्शनकारीहरूले पुनः बानेश्वर पुगेर प्रदर्शन गरेका थिए। आफूहरूले बचत गरेको लाखौं रकम सहकारीका सञ्चालकले हिनामिना गरेको र फिर्ता माग्दा नदिएको पीडितहरूको गुनासो छ। दाङको घोराही उपमहानगरपालिकाले यस वर्ष पनि आँखाका बिरामीको निशुल्क शल्यक्रिया गर्ने भएको छ। घोराही उपमहानगरपालिकाले उज्यालो कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्ष 2080-81 मा आँखाको निशुल्क शल्यक्रियाका लागि सम्झौता गरेको हो। विगत 6 वर्षदेखि उज्यालो अभियान अन्तर्गत घोराही उपमहानगरपालिका र नेपाल नेत्रज्योति संघ राप्ती आँखा अस्पतालसँग सम्झौता भई मोतियाबिन्दुको निशुल्क शल्यक्रिया हुँदै आएको थियो। यस वर्ष पनि 125 जनाको मोतियाबिन्दुको निशुल्क शल्यक्रियाका लागि सम्झौता भएको राप्ती आँखा अस्पतालले जनाएको छ। साझेदारी कार्यक्रम अन्तर्गत उपमहानगरपालिकाले SICS प्रविधिबाट मोतियाबिन्दुको शल्यक्रिया गर्ने अस्पताललाई प्रति व्यक्ति 8,000 रुपैयाँ उपलब्ध गराउने भएको छ। त्यस्तै सेवा प्रदायकले मोतियाबिन्दुको फेको प्रविधिबाट शल्यक्रिया गराउनु परेमा भने उपमहानगरले थप 5,000 रुपैयाँ दिने सम्झौतामा उल्लेख छ। आर्थिक वर्ष 2075-76 देखि सुरु भएको साझेदारी कार्यक्रम अन्तर्गत अहिलेसम्म उपमहानगरले 497 जनामा देखिएको मोतियाबिन्दुको शल्यक्रिया गरी उज्यालो प्रदान गरेको छ। यस आर्थिक वर्षमा उपमहानगरले 20 लाख रुपैयाँ छुट्याएको छ। यस्तै उपमहानगरले पहिलो चरणमा 125 जनाको शल्यक्रियाका लागि सम्झौता गरे पनि आवश्यक परे थप सहयोग गर्ने जनाएको छ। वैदेशिक रोजगारीका लागि युरोपेली देश पठाइदिने भन्दै लाखौं रुपैयाँ ठगी गर्ने 2 जनालाई प्रहरले पक्राउ गरेको छ। रोजगारीका लागि नेदरल्यान्ड पठाइदिने भन्दै 6 जनाबाट 44,50,000 रुपैयाँ ठगी गर्ने 72 का 37 वर्षीय कपिल वर्मालाई प्रहरले पक्राउ गरेको हो। उनले 6 जनाबाट पटक पटक गरी रकम मागेर सम्पर्कविहीन बनेका थिए। पीडितले वैदेशिक रोजगारीमा दिएको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले गएको सोमबार वर्मालाई पक्राउ गरेको हो। उनले पीडितहरूलाई महिनाको 2 लाख रुपैयाँ कमाए हुने जागिरको प्रलोभन दिएका थिए भने नेदरल्यान्ड जान 12 लाख रुपैयाँ लाग्ने बताएका थिए। यस्तै युरोपेली देश पोल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने पाल्पाका पूरण अलमालीलाई गएको मंगलबार प्रहरले पक्राउ गरेको छ। अलमालीले धनञ्जय चौधरीलाई आकर्षक रोजगारीमा पोल्यान्ड पठाइदिने भन्दै ठगी गरेको प्रहरले जनाएको छ। पोल्यान्ड जान जम्मा 8 लाख रुपैयाँ लाग्छ र त्यहाँ गएपछि होटलमा काम लगाइदिन्छु भन्दै प्रलोभनमा पारेर पीडितबाट 1,20,000 रुपैयाँ लिई फरार रहेका अलमालीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले पक्राउ गरेको हो। अहिले वैदेशिक रोजगार विभागले दुवै जनामाथि थप अनुसन्धान तथा कारबाहीको प्रक्रिया अगाडि बढाएको छ। पूर्वी पहाडको मुख्य नगदे बाली अलैचीको भाव विगत 6 वर्ष यताकै उच्च भएको छ। वर्षेनी ओह्रालो लागेको अलैचीको भाव नयाँ उत्पादन बजार निस्कनै लाग्दा 6 वर्ष यताकै उच्च भएपछि किसान हर्षित भएका छन्। पूर्वी पहाडी जिल्ला पाँचथरमा आज अलैची प्रतिमन 940 किलोको 59 देखि 61,000 रुपैयाँमा कारोबार भइरहेको अलैची व्यवसायी महासंघ पाँचथरका अध्यक्ष खेम अधिकारीले जानकारी दिनुभयो। जिल्लामा साउनको तेस्रो हप्तादेखि अलैचीको नयाँ उत्पादन बजार निस्कन थाल्दछ। अन्तर्राष्ट्रिय बजारमा अलैचीको माग बढेको र किसान तथा व्यापारीसित माग अनुसार अलैची पर्याप्त नहुँदा भाव बढेको अध्यक्ष अधिकारीको भनाइरहेको छ। भाव बढे पनि हिउँदको समयमा पर्याप्त वर्षा नभएको र रोगका कारण केही अलैचीका बोट मरेपछि उत्पादन घट्ने सम्भावना रहेको अध्यक्ष अधिकारीले बताउनुभयो। पाँचथरमा 3,440 हेक्टर जमिनमा अलैची खेती हुँदै आएको कृषि ज्ञान केन्द्र पाँचथरले जनाएको छ। अब अर्थ समाचार। कारोबार हुने हप्ताको अन्तिम दिन शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज बिहिबार 3 अङ्कले बढेर 2089.84 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनान्स, होटल, जलविद्युत र निर्जीवन बीमा समूहको शेयर सामान्य घटेको छ भने अरू समूहको शेयर सामान्य बढेको छ। आज सबैभन्दा धेरै स्पोर्ट, लघु वित्त र NIBL ग्रोथ फन्डको शेयर 10% ले बढेको छ। प्रोग्रेसिभ फाइनान्स
5को सेयर भने 5% भन्दा धेरैले घटेको छ। आज 262वटा कम्पनीका 51,30,000 किता सेयर किनबेच भएका छन्। 40,700 पटक भएका कारोबारबाट 1,78,19,00,000 रुपियाँको सेयर खरिद बिक्री भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 9,23,00,000 रुपियाँको सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले नाइजरमा रहेको दूतावास आंशिक बन्द गर्ने घोषणा गरेको छ। नाइजरमा गएको हप्ता भएको कुपछि अमेरिकाले आफ्नो दूतावास आंशिक खाली गर्न आदेश दिएको बीबीसीले जनाएको छ। सयौं विदेशी नागरिकलाई पहिले नै विदेशबाट बाहिर निकालिएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले अपदस्थ राष्ट्रपति मोहम्मद बाजुमसँग हिजो कुराकानी गरी नाइजरमा लोकतान्त्रिक रूपमा निर्वाचित सरकारको पुनर्स्थापना गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। यसैबीच नाइजेरियाले नाइजरमा विद्युत आपूर्ति बन्द गरेको छ। पश्चिम अफ्रिकी छिमेकी देशहरूले नाइजरमाथि प्रतिबन्ध लगाएपछि विद्युत कटौती गरिएको नाइजेरियाको विद्युत कम्पनीले जनाएको छ। नाइजर आफ्नो 70% विद्युतका लागि नाइजेरियामा निर्भर रहेको छ। अब खेल समाचार। श्रीलङ्कामा इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली राष्ट्रिय क्रिकेट टोली स्वदेश फर्किएको छ। बिहिबार स्वदेश फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई त्रिभुवन विमानस्थलमा क्यानका पदाधिकारीले स्वागत गरेका थिए। स्वदेश फर्किएपछि राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले राम्रो अनुभव हासिल भएको बताउनुभयो। अहिले नेपाली टिमले ब्याटिङमा ध्यान दिनुपर्ने देखिएको उहाँको भनाइ छ। पछिल्लो अनुभवले आगामी एसिया कपमा धेरै मद्दत पुग्ने उहाँको भनाइ छ। श्रीलङ्कामा रहँदा नेपाली टिमले केही अभ्यास खेल पनि खेलेको थियो। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति बनाउन माग गर्दै नेकपा एमालेद्वारा राष्ट्रिय सभा बैठक अवरुद्ध। साउन 22 गतेसम्मका लागि बैठक स्थगित। सुन तस्करी प्रकरणमा उच्च स्तरीय समिति आवश्यक नरहेको सरकारद्वारा स्पष्ट। विभागले गरिरहेको अनुसन्धानलाई निष्कर्षमा पुग्न दिन आग्रह। सुन तस्करी प्रकरणको अनुसन्धान बीचैमा रोकिन सक्ने नेपाली कंग्रेसका नेता कोइरालाको भनाई। सुन काण्डमा राजस्व अनुसन्धानले मात्रै छानबिन गर्नु अचम्म लाग्दो विषय भएको जिकिर। अमेरिकाद्वारा नाइजरमा रहेको दूतावास आंशिक रूपमा बन्द गर्ने घोषणा। नाइजेरियाले नाइजरमा गर्यो विद्युत आपूर्ति सेवा बन्द। र श्रीलङ्कामा इमर्जिङ टिम्स एसिया कपमा सहभागिता जनाएर नेपाली टोली स्वदेश फिर्ता। टोलीलाई क्यानका पदाधिकारीद्वारा त्रिभुवन विमानस्थलमा स्वागत। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै